लाइफ करेंगे हाँ हाँ किस भांगा ठिकै छ के गर्नु भयो दाजु रेफ्री शान्त आया बा राम्रोसँग बस अहिले यहाँ तिम्रो दाँत झर्छ आया बा कति गरुङ्गो हो तिमी के खान्छौ लाइफ फैन करेगा वीडियो किन नानु रेफ्री बस्नु विशालदार 1 लेडा 1 बराबर बस न बस ऊ त्यहाँ विशालदार 3 लेडा 2 3 2 विशालदार 4 आयोजक 2 4 2 विशालदार 5 आयोजक 3 5 3 लगत्तै नम्बर थपेको छ आयोजक 4 विशालदार 5 4 5 अब आयो खायो चोट लाग्छ मैले भन्दै थिएँ लाग्यो भने नाक साक कुच्चिन्छ नि थाहा पाउँछ कतै गइगयो उमेश मान्डो अगाडिबाट हटिदिनु होला स्कोर देखिएको छैन उमेश मान्डो कमजोर तो आ रखा था से सर जब मैं कुर्सी असूल करके विशालदार 8 आयोजक 5
8-5। आयोजक 6, रिजल्टर 8, 6-8। आइफोन आयोजक चिने छौ 7, चिने छौ रिजल्टर 8, 7-8। आइफोनलाई चिने छ कस्तो हुन्छ आइफोन कस्तो कस्तो रिजल्टर 9, आयोजक 7, 9-7। रिजल्टर 10, आयोजक 7, 10-7। रिजल्टर 11, आयोजक 7, 11-7। आयोजक 8, रिजल्टर 11, 8-11। रिजल्टर 12, आयोजक 8, 12-8। ए तेरो चुप लाएर बस तिमी अब पिटाइ खान्छौ आयोजक 9, यता अगाडि नआऊ रिजल्टर 12, 9-12। उता जाऊ त मामाको अगाडि साथी बनाउन रिजल्टर 13, आयोजक 9, 13-9। आयोजक 10, रिजल्टर 13, 10-13। रिजल्टर 14, आयोजक 10, 14-10। एउटा होइन मिलाउँछ हजुर एकछिन पछि बजाउँछु हरवासी हुनकर से यहाँ बिछी पड़े के रिजल्टर 16, आयोजक 10, 14-10। टेक्निकल टाइम आउट भएको छ। निदाय छ नि यार निदायमा तपाईँ पनि यार यस्तो यार जितिरहेको गेम यसो ठाउँ आफ्नो गाउँ ठाउँ गेम जितेर तपाईँ मस्त कुर्सी मिलाइदिने यहाँ के छ यसभित्र
हजुर के ल्याइदिनु हौ तपाईँलाई अब यस्तो के पा भन्ने कुरो के भन्ने कुरो यहाँ पाउँदैन के अरे अलिक परै जानुपर्छ जम्मा 3 महिना म त 3 वर्ष छोडेर त फेरि सुरु गरिदिएँ अस्ति प्लेस गर्छन् यार अब गोदाइ खायो ठक्कै बिजुरुसिए के नगद बस्ने एउटा मिला देखैबाट विशालटार 17 आयोजक 10 17-10 विशालटार 18 आयोजक 10 18-10 आयोजक 11 विशालटार 18 11-18 विशालटार 20 आयोजक 11 20-11 विशालटार 21 आयोजक 11 21-11 आयोजक 12 विशालटार 21 12-21 आयोजक 13 विशालटार 21 13-21 40% यस बनाइँदैछ नि खाली साढे 70 आयोजक 14 किन विशालटार 21 14-21 विशालटार 22 आयोजक 14 22-14 आयोजक 15 विशालटार 22 15-22 राम झाग खेलाउँछु
ड्रेस है ना, ड्रेस कैसे उठा जा देंगे? खेला उपाय बजाओ तो विशालदार 23, आयोजक 15, 23-15। विशालदार 24 लाख, आयोजक 15। ए नचलाउ न तिमी ए अब तिमीलाई पिटाइ गर्छु होला त्यो अब यो चुनिन्छ यो आयोजक 16, विशालदार 24 लाख। लगातार नम्बर थप्दै आयोजक 17 पर आएको छ भने विशालदार 24 लाख। आयोजक 18, विशालदार 24 लाख। तू कटती है बाकी हम खराब आयोजक 19, दिन भर कदाई ककर नंबर विशालदार 24 लाख। वही करे ककर पैसा उठो को सीध दिमाग खराब पड़े गेम गलत प्रेशर में कौन हंसता है ये परसों हम देखे नहीं तक वो कर किसान भाई आयोजक 20, विशालदार 24 लाख। इसका पॉइंट तो बाकी बनती है देख बड़ा कर ले। एक नंबर थप्दै विशालदारले 1 सेट हात पारेको छ। उमेश महतो, गिरधारी महतो, अलिकति पछाडि हटिदिनु होला, नम्बर काउन्ट गर्न गाह्रो पर्नेछ। विशालदार खाता खोल्न सफल भएको छ। त्यसैगरी नम्बर विशालदार 1, आयोजक 0। आयोजक पनि खाता खोल्दै 1 पुर्याएको छ भने विशालदार पनि 1 बराबर। सुनाई करके बता ए आउट बॉल। कपाल नंतर पाणी दूध पाणी लावून दूध बोतल दूध बोतल पाणी पाणी भेट जाईल माझं घर जेफ्सी ना रे विशालदार 3, आयोजक 1, 3-1।
कल्के अन्त बिनाजु अर्को आयोजक 3 रिजल्टर 4 3-4 नंबर 4 बराबर आयोजक 5 रिजल्टर 4 5-4 आयोजक 6 रिजल्टर 5 6-5 नंबर 6 बराबर रिजल्टर 7 आयोजक 6 7-6 रिजल्टर 8 आयोजक 6 8-6 यसपछिको खेल पर्साउने वर्षेस अघिल्लो हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू एकदमै कम तयार अवस्थामा रही बस्दिनु हुन हार्दिक अनुरोध गर्दछु। यो खेल सकिए लगत्तै 2 मिनेटभित्र खेल मैदानभित्र प्रवेश गरिसक्नु पर्नेछ। अझै पनि हामीसँग थुप्रै खेलहरू बाँकी रहेका छन्, त्यसकारणले समयको ख्याल राखी खेलाडीहरू छिट्टै खेल मैदानभित्र प्रवेश गरिदिनु होला। आयोजक 10 रिजल्टर 8 10-8 आयोजक 11 रिजल्टर 8 11-8 ये रखेगा क्या? आयोजक 12 रिजल्टर 8 12-8 रिजल्टर के खेलाडी साथीहरूले टेक्निकल टाइम लिएका छन्। अब हेरौँ कस्ता टेक्निक अपनाउँदा रहेछन्। चिन्ता पाइगेली रहेछ कि पासा त लागल रहेछ। रिजल्टर 9 आयोजक 12 9-12
विशालटार 10 आयोजक 12 10-12। आयोजक 13 विशालटार 10 13-10। तर हे उल्टा से उभरत पछ फेडिए विशालटार 11 आयोजक 13 11-13। तिम्रो लिस्ट कहाँ जाएको ल जा म कफै दादासँग बसेँ इजी बॉल विशालटार 12 आयोजक 13 12-13। नम्बर थप्दै आयोजक 14 बनाएको छ भने विशालटार 12। बसन्तपुर र लुसलरीका खेलाडी साथीहरू धैर्य गर्नुहोला। हजुरहरूको गेम धेरैसम्म आजै खेलाउनेछौँ। रामनारायण महतो स्टेजमा आइदिनु होला। विशालटार 16 आयोजक 20 16-20। यसपछिको गेम अघिल्ली भर्सेस पर्सौनी हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू एकदमै तन्ताएर बसिदिनु होला।
खाली ओकरे दे सर्विस आयोजक 24 लास्ट विशालदार 16 आयोजक 1 नंबर कप 25 पुर्याएको छ भने विशालदार 16 त्यसै गरी दुवै टिमले एक एक सेट हात पारिसकेका छन्। हेरौं फाइनल सेट कसले हात पार्ने छ। मिटिङ कालेमा त म ढिला गर्ने सब त पछौले बिना हुन्छ ढिला गर्नु र प्रशंसा खाजा घरबाट प्रथम द्वितीय र तृतीयका लागि कप प्राप्त भएको छ। पोखरेल दाना तथा ग्रोसरी स्टोर मध्यबिन्दु 3 जसको प्रोभाइडर रहनु भएको छ वसन्तराज पोखरेल। उहाँबाट यस खेललाई सभ्य र भव्य बनाउनको लागि सहयोग स्वरूप 5000 का साथै पानी पनि प्राप्त भएको छ। बीसी डिजिटल लिंक प्राली काउसती 15 बरौलीबाट सहयोग स्वरूप वाइफाई को व्यवस्था रहेको छ र बीसी डिजिटल लिंकले अहिले विशेष अफरहरू दिइरहेको छ। 20 MBPS 3 महिना सहित 5000, 20 MBPS 6 महिना सहित 6000, 20 MBPS 1 वर्ष सहित 10,000, 20 MBPS 15 महिना सहित 12,000। संपर्क नंबर रहेको छ 98 19 40 35 25। बिल मदिरा सप्लायर्स मध्यबिन्दु 3 चौडाबाट 5 कार्टुन पानी सहयोग गर्नु भएको छ, जहाँबाट हामीले होलसेल तथा खुद्रा रूपमा पेय पदार्थ प्राप्त गर्न सक्छौं। त्यसैगरी जिल्ला खेलकुद विकास समितिबाट खेल सम्पन्न गर्नका लागि 2 ध्यान म्याच बल दिनुभएको छ। त्यसैगरी फुलबारी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र मध्यबिन्दु 3 बाट रु 5000 सहयोग प्राप्त भएको छ। मध्यबिन्दु 3 निवासी वसन्तराज पोखरेल ज्यूबाट सहयोग स्वरूप 5000 का साथै पानीको व्यवस्था गर्नुभएको छ। यो गेम भ्याइन्जेलसम्म उहाँले पानी दिने वाचा गर्नुभएको छ। उहाँलाई मेरो व्यक्तिगत तथा यस क्लबको तर्फबाट मुरी धन्यवाद प्रदान गर्न चाहन्छौँ। सुदीप यादव मध्यबिन्दु 4 पनौती निवासी, उहाँले यस खेललाई सभ्य र भव्य बनाउनको लागि सहयोग स्वरूप 2005 सहयोग गर्नुभएको छ। युरोपियन कन्ट्री चेक रिपब्लिकका साथीहरूबाट सहयोग स्वरूप फर्स्ट प्राइज 30,000 सहयोग प्राप्त भएको छ र उहाँहरूको नाम यस प्रकार रहेको छ: सूर्य नारायण गुरौ, तेज नारायण थनेत, टीकाराम महतो, दीपेन्द्र थनेत, चन्द्र बहादुर महतो।
गरी सनलाइट ग्रुप चोरमाराबाट थर्ड पोजिसनका लागि सौजन्य स्वरूप कप प्राप्त भएको छ। सम्पूर्ण सहयोगी दाता तथा सङ्घ संस्था व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट तथा यस क्लबको तर्फबाट मुरी धन्यवाद ज्ञापन गर्दछौँ। र त्यसै गरी मध्यबिन्दु 3 लेडा निवासी मानबहादुर महतो ज्यूबाट 30,000 सहयोग प्राप्त भएको छ। मेरो व्यक्तिगत तर्फबाट तथा यस क्लबको तर्फबाट उहाँलाई मुरी धन्यवाद ज्ञापन गर्दछौँ। म यहीँ बैठल रहने कौन देश पैसा खींची पाछा का चेक रिपब्लिक कैसे फिलिपिन्स हुआ करेगा क्या जानकर स्कोर तर्फ ध्यान आकर्षण गराउन चाहे। आयोजक 8 विशालदार 3 8-3। विशालदार 8 आयोजक विशालदार 4 आयोजक 8 4-8। बस के मोर त एकै बज गेलै के बजे आउट बोलो क्या घाट बताऊँ थकल थे उठाऊ ना बॉल विशालदार 6 आयोजक 10 6-10। आठ 10 पुगी गल विशालदार 8 आयोजक 10 8-10। में लाइक कर लीजिए। अच्छा आयोजक 11 विशालदार 9। आयोजक 12 विशालदार 9 12-9। यसपछिको खेल पर्सौनी वर्षेस अघिल्ली हुने भएकाले
दुवै टिमका खेलाडी साथीहरू एकदमै तन्काएर एकदम बस्दिनु होला। हजुरहरू पछिको पनि एक गेम हामीले गराउने कोसिस गर्नेछौँ। आयोजक 14, विशाल टार 10, 14-10। आयोजक 15, विशाल टार 10, 15-10। लिस्लरीका खेल प्रेमी साथी चिन्तामणि चौधरी स्टेजमा सम्पर्क गरिदिनु होला। श्याम के खिलाफ रतौलका टिम क्याप्टेन मेरो यो आवाजलाई सुनिराख्नु भएको छ भने कृपया स्टेजमा सम्पर्क गर्नु होला। रतौलका टिम क्याप्टेन जनक मार कृपया मेरो आवाजलाई सुनिराख्नु भएको छ भने स्टेजमा सम्पर्क गरिदिनु होला। जनक त खे जिगो बुढे अस्करी जिगो बुढे आबे दोस्री पनि छ जसमा खोदेछ दोस्री ठोक हेलो फ्रेंड चलाई भिडियो का उड़ो अल्लो त कौन श्याम फोन है ने आप रखी दग दे तो तरला मार दिया विशाल टार 13, आयोजक 16, 13-16। और तो उनका नील हान बसिन दोस्री से विशाल टार 14, आयोजक 16, 14-16। अगल से बड़े करवा छ चितले हम के ऊपर से ये बात स्कोर करना है बराबर होता है चांस पर विशाल टारका खेलाडी साथीहरूको प्रयास असफल भयो, त्यसैले नम्बर जान्छ आयोजक तर्फ। आयोजक 17, विशाल टार 14। जन के भाग्यले बाहर आए जन के भाग्यले बाहर विशाल टार 15, आयोजक 17, 15-17। लम्बो देखाइदिन्छु रतनपुरका टिम क्याप्टेन एकचोटि स्टेजमा सम्पर्क गर्नु होला। रतनपुरका टिम क्याप्टेन बराबर खेलाले गति 17-18 त्यसै गरी दमारका टिम क्याप्टेन एकचोटि स्टेजमा सम्पर्क गरिदिनु होला। बराबर जे उनकर सबै
नंबर 18 बराबर। रतौल का टीम कैप्टन मेरो आवाज सुनिराख्नु भएको छ भने कृपया मञ्चमा सम्पर्क गर्नुहोला। रतौल का टीम कैप्टन छ दर्शकबिनहरूलाई नम्बरतर्फ ध्यान आकर्षण गराउन चाहे। विशालटार 19 आयोजक 18 नंबर 19 बराबर। बताऊं दमार का टीम कैप्टन रतनपुर का टीम कैप्टन एकचोटि स्टेजमा सम्पर्क गरिदिनु होला। कतै बिसु नै छ। त्यसै गरी कोलवाका टिम क्याप्टेन पनि एकचोटि स्टेजमा सम्पर्क गरिदिनु होला। तखनी ओत्ते पण्डित गर्न बसिन। आयोजक 21 विशालटार 20 21-20 नंबर 21 बराबर। दमार का टीम कैप्टन बरौली का टीम कैप्टन कोलवा का टीम कैप्टन एकचोटि मञ्चमा सम्पर्क गर्नु होला। आयोजक 23 विशालटार 21 23-21 लीडिंग पॉइंट 2 आयोजक 24 लास्ट विशालटार 21 टेक्निकल टाइम विशालटार के खिलाड़ी साथीहरूले लिएका छन्। होडिङ दे अजौली र पर्सौनीका खेलाडी साथीहरू यो गेम सकिएला गत्तै 2 मिनेट भित्र खेल मैदानमा प्रवेश गर्नुहोला। अब यो गेम सकिने लागेको छ, हामीसँग समय पनि अभाव छ। दमार शरीफ विशालटार 22 आयोजक 24 लास्ट। दैट 22-23 बनाया। विशालटार 23 आयोजक 24 23-24 अजौलीका खेलाडी साथी तथा पर्सौनीका खेलाडी साथी एकदमै कमजोर अवस्थामा बसिदिनु होला। यो गेम अन्तिम पुगिसक्यो। एक पोइन्ट जोड्दै अघि आयोजकले यो गेम हात पारेको छ। विनर र रनर दुवै टिमलाई हार्दिक बधाई। पर्सौनीका खेलाडी साथी तथा गौलीका खेलाडी साथी छिटोभन्दा छिटो कोर्ट मैदानमा प्रवेश गर्नु होला। किनकि च्यालेन्ज थियो। समय हामीसँग धेरै छैन।
अखनी आइते गो हमरा चैलेंज दे के हमरा चैलेंज दे के अखनी दे पे करा ना